तपाईं यो टेलिभिजन हेर्दै हुनुहुन्छ, यो समय हो यो बहसको शनिबारको श्रृङ्खलामा हामी नेपाली साङ्गीतिक त्यसैगरी कलाकारिता क्षेत्रमा आफ्नो विशिष्ट योगदान पुर्याउनु भएका विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि त्यसैको निरन्तरता हामीले दिएका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एकदमै यस्ती अभिनेत्री, टेलिसिरियल जगतकी त एकदमै स्टार अभिनेत्री भन्छु म उहाँलाई, होइन? अब धारावाहिक टेलिचलचित्र मुक्तिबाट उहाँको अभिनय यात्रा सुरु भयो र अहिले चाहिँ एकदमै निरन्तर रूपमा उहाँको त्यो धारावाहिक जसरी नै चलिरहेको छ। र उहाँको परिचय गराउँदै गर्दा म परिचय नै यति बेला सम्झिरहेको छु, किनभने उहाँको परिचय टेलिसिरियल एकदमै सुपर हिट टेलिसिरियल हो। सरिता लामिछाने यति बेला हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। यो टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई बिहान हृदयदेखिको नमस्कार। म सरिता लामिछाने। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजकल? ठिकठाक, फिट एन्ड फाइन है। अब यहाँको बाल्यकाल कस्तो थियो? थोरै हामी बाल्यकालतिर जान्छौँ यहाँ। बाल्यकाल एकदमै राम्रो, अत्यन्तै सुन्दर बाल्यकाल भन्छु म। हुन त बाल्यकाल सबैजनाको राम्रै हुन्छ, होइन? न त्यो बेला केही कुराले छुन्छ, न केही तनाव, न केही, होइन? अलिकति खान पाएर एक्सरो लाउन पाए हुन्थ्यो भन्ने मात्रै हुन्छ बालकहरूको जीवन, होइन? पहिला त्यति बेला त अझ सहज थियो। अहिलेको बच्चाहरूलाई बिहान उठ्दाखेरि आमाले ग्याजेट दिन कि बाबाले ग्याजेट दिएन, हाम्रो समय त्यस्तो थिएन, होइन? अनि राम्रो थियो, एकदमै राम्रो। सपना कस्तो थियो त्यो त्यो टाइममा? के बन्छु अथवा डक्टर बन्छु, धेरैको सपनाहरू हुन्छ नि। डक्टर बन्ने चाहिँ मैले कहिल्यै कल्पना पनि गरिनँ, होइन? किन मेरो त्यो सायद त्यो पेरिफेरी थिएन होला। मैले एउटै चिज देख्थेँ त्यति बेला चाहिँ, म मेरो मूल घरमा हुर्केको, म बुवा आमा छुट्टिएर मलाई 2 वर्षको उमेरमा छोडेर हजुरबुवा हजुरआमासँग हुर्केको हो म, होइन? त्यति बेला चाहिँ मेरो हजुरबाले मलाई एउटै कुरा सिकाउनुहुन्थ्यो, त्यो चाहिँ असल मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। राम्रो मान्छे होइन, असल मान्छे बन्नुपर्छ तिमी भन्नुहुन्थ्यो। अहिले फिल गर्छु सायद यो मिडिया क्षेत्रमा प्रवेश गर्नुको एउटा श्रेय चाहिँ मेरो हजुरबुवालाई जान्छ कि जस्तो लाग्छ। त्यति बेला मेरो हजुरबुवा एकदम धेरै रेडियो सुन्नुहुन्थ्यो, म पनि हजुरबुवा सँगसँगै लागेर रेडियो सुन्थेँ, होइन? म अब तेरो बिहे होइन्जेलसम्म, त ठुलो होइन्जेलसम्म म बाँच्छु बाँच्दिनँ, तर बाँच्यो भने चाहिँ यो रेडियो दिन्छु तँलाई अनि समाचार भन्नुपर्छ भन्नुहुन्थ्यो क्या हजुरबुवाले मलाई। सायद त्यसकै केही न केही त्यो प्रोत्साहन केही होला, होइन? क्षेत्रमा अहिले म तपाईँसँग यसरी बोल्दैछु। चकचके कि एकदमै शान्त, अहिलेको जस्तै सरिता, हामीले टेलिसिरियलमा हेर्ने जस्तै सरिता हो, अझ शालिन, अझ त अहिले त झन् भन्नुहुन्छ मलाई, अहिले त यो त छुच्ची भइसक्यो भन्नुहुन्छ, होइन? सानोमा चिन्नेले म एकदमै सरल, एकदमै शालिन। कतिसम्म त्यो सरलपन भने, अब म त झापामा जन्मेको, होइन? अनि झापामा बाढी आउने हाम्रो खेतमा, त्यो बाढी आउँदाखेरि चाहिँ म जहिले पनि त्यो घरको छेउछाउमा त्यो बाढी जब बढेर आउँथेँ त्यति बेला चाहिँ त्यो कमिलाको पोकोहरू आउँथ्यो क्या बगेर, त्यो चाहिँ फ्रकमा राखेर म सबै ल्याएर घरमा आँगनमा राख्थेँ क्या। अन्त म त्यति सरल अनि त्यो दया भाव हुन्छ नि त्यो एकदम धेरै, अब त्यो कमिलाले मलाई सबै टोकिसकेको हुन्थ्यो। त्यो चाहिँ हामी सिधै अलिकति माथि नै आउँ एकदम। अब यहाँको अभिनय यात्रा चाहिँ कसरी सुरु भयो? यहाँले विवाह पश्चात अभिनय यात्रा सुरु गर्नुभयो, हजुर, है? कस्तो थियो, कसरी यहाँले मुक्तिमा त्यो अवसर जुटाउनु भयो? तुलसीजीसँग कसरी भेटघाट भएको थियो? मेरो विवाह निर्देशक ऋषि लामिछानेसँग भइसकेपछि म जब गरिराखेको थिएँ, होइन? अनि त्यो समय चाहिँ चलचित्रहरू म्याक्सिमम् नेपाली चलचित्रहरू हेर्थेँ क्या म बच्चे बेलादेखि। हाम्रो एउटा पूर्वतिरको एउटा चलन छ किनभने परिवार सबै फिल्म हेर्न जाने, राम्रो फिल्म चलेको छ भने गाउँकै सबै जाने, होइन? त्यसमा होइन पारिवारिक जमघट हुँदा फिल्म हेर्ने, त्यस्तो एउटा चलन थियो। त्यो अन्तर्गत चाहिँ मैले धेरै नेपाली फिल्महरू बच्चा बेलामै हेरेको थिएँ। पछि अब बिहे भइसकेपछि चाहिँ ऋषि लामिछानेको सामिप्यता हाम्रो विशिष्ट निर्देशक तुलसी घिमिरे दाईसँग थियो। उहाँ चाहिँ उहाँसँग एसोसिएट भएर काम गर्नुहुन्थ्यो, निर्देशन गर्नुहुन्थ्यो। त्यो हुँदाखेरि तुलसी दाईले एउटा सिरियल बनाउन लाग्नुभएको छ, मुक्ति। मुक्तिको लागि एकजना नयाँ अनुहार चाहिएको छ भन्ने कुरा भयो। सबै पुरानो अनुहारलाई चाहिँ त्यति बेला अप्रोच गरिएको रहेछ, प्रायले खेल्न मान्नु भएन। त्यसपछि नयाँ अनुहारको खोजी भयो। त्यो नयाँ अनुहारको खोजीमा म पनि पुगेँ। मलाई ऋषिजीले तिमी त्यहाँ जाऊ एकपटक हेर भन्नुभयो। न मलाई अभिनय जान्ने, न मलाई अभिनयमा इन्ट्रेस्ट, होइन? केही पनि थिएन, मलाई केही पनि थिएन। म गएँ, मलाई एउटै रहर थियो, ओहो लाउरे, मैले सपोर्ट चाहिँ गर्नुभयो उहाँले नै। थाहा थियो उहाँलाई तपाईँलाई अभिनयमा रुचि छ अथवा
उहाँलाई म दाई भन्छु अरुण दाईले मलाई लिएर जानुभयो गइसकेपछि एकदम अचम्मको कुराकानी भयो क्या सामान्य चिन्जान दाई नमस्कार अनि बहिनीको नाम के सरिता छक्क परे हेर्नु मेरो नाममै एकदम रियाक्ट गर्नुभयो क्या दाईले त्यसपछि दुई चार मिनट बसेर कुरा हुँदाहुँदै भाउजू आउनुभयो भारती भाउजू आइसकेपछि हामी सामान्य हिसाबले चिनाउँदा फलानु आउनुभएको रहेछ भनेर हामी नाम भन्छौँ तर उहाँले भारती बहिनी आएको रहेछ भन्नु फेरि भाउजूले मलाई रिपिट गर्नुभयो बहिनीको नाम के हो सरिता फेरि दुईजना मुखामुख गर्नु मैले त्यो चिज नोटिस गरिसकेको थिएँ क्या किन मेरो नाममा उहाँहरूले यसरी रियाक्ट गर्नु देख्ने बित्तिकै तुलसीजीले चाहिँ आफ्नो क्यारेक्टर पाए भने ढुक्क हुनु पछि कुराकानीको सिलसिला 15-20 मिनट गयो होइन त्यो भइसकेपछि चाहिँ दाईले भारती भाउजूलाई भन्नुभयो हामीलाई सायद भगवान्ले सरिता पठाइदिए भारती हामीले सरिता भेट्यौँ भन्दा चाहिँ अचम्म लाग्यो किन मेरो नाममा के सर दाई भनेर सोद्धा हाँस्नुभयो मैले त्यसको केही समयपछि मात्र थाहा पाएँ क्या त्यो क्यारेक्टर उहाँले लेख्नु भएको नै सरिता रहेछ सायद मेरो लागि लेखेको मुक्ति भन्यो मुक्तिले त यहाँलाई कहाँ पुऱ्यायो त्यो त यहाँले नै महसुस गर्नुभएको छ होइन मुक्ति त्यो यति चल्यो कि त्यतिखेर 20 एपिसोडको श्रृङ्खला थियो हजुर एकदम छोटो है होइन तर त्यसले चाहिँ सरिता लामिछानेलाई एकदमै इस्टाब्लिसै गरिदियो अभिनय क्षेत्रमा मलाई अभिनय क्षेत्रमा जन्मायो है अब ऋषिजीको कुरा आयो हजुर ऋषिजीसँग यहाँको प्रेम विवाह कि माघी विवाह प्रेम विवाह प्रेम पहिलोचोटि ऋषिजीलाई देख्दाखेरि र कहाँ देख्नु भएको थियो कसरी तपाईँलाई चाहिँ त्यो अब ऋषिजीसँगको अट्र्याक्सन भनौँ अब यति राम्री अभिनेत्री मेरो साथमा हुनुहुन्छ मखत पर्नै पर्यो ऋषिजीसँग अब तपाईँले सोध्न खोज्नु भएको त्यो पर्टिकुलर डेट हुन्छ नि ऋषिजीसँग म एउटा प्रेमिकाको रूपमा भेट भएको भए चाहिँ म पर्टिकुलर डेट याद राख्न सक्थेँ होला त्यो राख्नु पर्थ्यो होला होइन तर ऋषिजीसँग मेरो भेटघाट प्रेमी प्रेमिकाको रूपमा भएको थिएन मेरो कजनको साथी हुनुहुन्थ्यो होइन मेरो दिदीको साथी हुनुहुन्थ्यो उहाँ सामान्य हिसाबले भेटघाट हुन्थ्यो पछि त्यही कुरा चाहिँ प्रेममा परिणत भएको मात्रै हो पर्टिकुलर डेट याद छैन मलाई प्रेमी भएर भेटेको होइन मैले त्यसपछि कति समयपछि यहाँहरूको विवाह भयो धेरै पछि यहाँलाई एकदमै सपोर्ट पनि गरिरहनु भएको छ ड्रिम बोय नै हुनुहुन्थ्यो ऋषिजी पहिला तपाईँ ऋषिजीलाई भेट्नु अगाडि जे सोच्नुहुन्थ्यो नि मेरो जिन्दगीमा खै त्यो ड्रिम बोय यो मेरो ड्रिम बोय हो भनेर त्यसरी कल्पना गर्ने समय नै थिएन होला अहिले चाहिँ मेरो क्रस मेरो ड्रिम बोय बाफ्रे मेरो बोयफ्रेन्ड यस्तो हुनुपर्छ अब अहिले त आफ्नो इमेजिनेसन चाहिँ तपाईँ गुगलमा सर्च गर्नु पनि सक्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई तपाईँ इमेजिन गर्नुहोस् तपाईँ पेन्ट गर्नुहोस् तपाईँ सर्च गर्नुहोस् तपाईँले आफूले सोचेको कुरा गुगलमा पनि ओहो मेरो ड्रिम बोय यस्तो हुन्छ कि भनेर सर्च गर्ने जमाना पनि आइसक्यो होइन तर हाम्रो बेलामा त्यस्तो थिएन सर्भाइभलको कुरा थियो होइन घर परिवार रेस्पोन्सिबिलिटी भाइ बहिनी बुवा आमा ड्रिम बोय भनेर सोचेकै थिइनँ सडेन्ली एउटा असल मान्छे आइसकेपछि चिन्जान भइसकेपछि होइन त्यो मान्छे चाहिँ मेरो लागि प्रपर मान्छे हुनसक्छ अथवा मेरो जीवनसाथी म उहाँसँग जीवन काट्न सक्छु भनेर एक्ज्याक्टली अब कस्तो छ भने नेपाली चलचित्र र अभिनयको क्षेत्रमा चाहिँ विवाह गरेपछि होइन श्रीमानले चाहिँ तिमी अभिनय नगर अब घर सम्हालेर बस अथवा म सानो बिजनेस गर इस्टाब्लिस गरिदिन्छु त्यही हेर भन्ने जस्तो सिचुएसन पनि छ तर तपाईँलाई त अभिनयमै ऋषिजीले ल्याउनु भयो 100% एकदमै भाग्यमानी तपाईँलाई कस्तो महसुस हुन्छ कि अरूलाई के भन्न चाहनुहुन्छ अरूलाई नेपाली कला क्षेत्रमा लागेको भाग्यमानी कलाकार मध्येमा म पनि एउटा हो भन्छु आफूलाई होइन एउटा मैले पाएको ब्रेकको हिसाबमा अर्को चाहिँ मैले घरमा मेरो श्रीमानको साथ पाएको हिसाबमा हजुर उहाँले मलाई जस्तो तुलसी दाईले मलाई मुक्तिमा ल्याइदिनु भयो होइन मलाई जन्म दिनुभयो तर त्यसलाई ह्यान्डल गर्न सक्ने बोल्न सक्ने काम भनेको यो हो भनेर सिकाउने जुन अनुशासन हुन्छ त्यो मलाई ऋषिजीले सिकाउँछ जस्तो ऋषिजीले यहाँलाई घरमा कुनै पनि अब स्क्रिप्ट हेरेर घरमै पनि त्यो गराउनुहुन्थ्यो वर्कसप जस्तो गराउनुहुन्थ्यो कहिले पनि अहिले पनि गराउनुहुन्न ऋषिजीले व्यवहारमा जुन हामी सामान्य हिसाबमा कुराकानी गर्छौँ नि त्यही बिचमा मलाई सिकाएको फिल हुन्छ क्या मैले त्यहीँबाट सिकिराखेको जस्तो फिल हुन्छ ऋषिजीलाई अत्यन्तै निर्देशक ऋषि लामिछानेलाई बाहिरबाट मान्छेले जसरी चिन्छन् होइन तर मैले निर्देशक ऋषि लामिछानेको क्षमता र श्रीमानको क्षमता मैले जति अरूले बुझ्दैन त्यस कारणले ऋषिजी मेरो लागि अर्को एउटा गुरु हो
अब चलचित्र क्षेत्रतिर लागौ अब सिरियललाई छोडेर हामी चलचित्रतिर लागौ 2058 सालतिर यहाँले एउटा चलचित्र खेल्नुभयो सन्तानको माया त्यसपछि त हराइदिनु भयो नि यहाँ त्यति राम्री हिरोइन सिरियल थ्री फर्किनु भयो अथवा हैन यस्तो छ हराएको होइन हामी जहिले पनि मेरो हिसाबले चाहिँ म चल्ने चित्रलाई चलचित्र भन्छु हैन हामी पर्दामा डिफाइन गर्छौं यति एमएमको पर्दा भनेर ठूलो पर्दा सानो पर्दा अनि यो चाहिँ ठूलो फिल्म यो सानो फिल्म भन्छु म त्यो भन्दिन म ठूलो पर्दामा होस् या सानो पर्दामा अभिनय गर्छु हैन अनि चल्ने चित्रमा अभिनय गर्छु चलचित्र नै हुन्छ त्यो अहिले त तपाई हाई रेजोल्युसनको मोबाइलले खिच्नुस् त्यो पनि चलचित्र भन्छु म प्रशस्त त्यस्ता चलचित्रहरु पनि छन् हैन तर हामीमा एउटा यस्तो मेन्टालिटी बसिसकेको छ कि यो ठूलो पर्दाको चलचित्र यो सानो पर्दाको चलचित्र भन्ने चाहिँ सन्देश ओके त्यसमा पनि आउँदै छु 58 सालमा सन्तानको मायामा अफर आउँदा मैले 18 वटा चलचित्रमा चलचित्र छोडी सकेको थिए 18 वटा चलचित्र 18 वटा चाहिँ अनि स्क्रिप्ट मन नपरेर अथवा धेरै चीज स्क्रिप्ट मात्रै होइन प्रोडक्शन सबैभन्दा पहिला त अब कथै हुनु पर्यो हैन रोल हुनु पर्यो किन भन्ने कुरा गर्नुहुन्छ नि सुन्दा अनौठो लाग्न सक्छ एउटा नयाँ मान्छेले एउटा सिरियल खेलेको मान्छेले 18 वटा मुभी रिजेक्ट गरेको भन्ने हुन सक्छ तर मैले मेरो जीवनकालमा मुक्तिमा जुन अभिनय अथवा मुक्तिमा मैले जुन रोल गरेको थिए त्यो रोल मेरो लागि अत्यन्तै च्यालेन्जिङ रोल थियो त्यो रोलबाट दर्शकहरूले माया गरिसक्नु भएको थियो त्यसकारणले मैले जो पाएँ त्यही रोल त्यो रोलको अगाडि सानो हुन्थ्यो क्या त्यसकारणले मैले खेल्नु हुँदैन भन्ने लाग्यो मलाई र टेलिभिजनबाट मैले जुन माया पाएको थिएँ दर्शकहरूबाट अब फिचर फिल्म खेल्नुपर्छ चलचित्र हो खेल्नुपर्छ भन्ने थियो त्यति बेला आफ्नै जब पनि थियो होइन म च्यानल नेपालमा जब गर्थेँ त्यो बेला अनि सन्तानको माया खेल्दा चाहिँ मलाई किशोर राणा दाईले हाम्रो विशिष्ट निर्देशक हुनुहुन्छ त्यति भयङ्कर निर्देशक होइन बाफ्रे किशोर राणाले कल गर्नु सरी दाई तिमी फिल्म नखेल्ने अरे हो नानी भनेर सोध्नु भयो हो दाई भने यहाँको रियाक्ट त खतरा भयो हो दाई भने मैले होइन अनि किन भन्नु यस्तो यस्तो कारण छ दाई भनेर भनिसकेपछि ओके एउटा रोल छ जो निर्माता निर्देशक चाहिँ मुक्तिको सरितालाई लिएर फिल्म बनाउन चाहन्छन् एकपल्ट रोल सुन्नु भनेर भन्नुभयो रोल सुनिसकेपछि दुईवटा रोल थियो त्यसमा अनि दुईवटामा कुन रोज नै भन्नुभयो मैले त्यो सरिताकै रोल रोजेँ अनि खेलेँ त्यति बेलाको ब्लकबस्टर मुभी बन्यो फेरि पनि चलचित्र त्यसरी नै पाइपलाइनमै आएको थिएँ होइन त्यसपछि मैले मेरो रोजाइ चाहिँ टेलिभिजनै बन्यो किन मेरो जन्म टेलिभिजनबाट भएको भएर होला त्यसपछि खेलेँ बिचमा श्रीमान श्रीमती गरेँ होला सुन्तली गरेँ सातवटा मुभी त गरिसकेँ तर अब सरिता लामिछानेलाई रुचाइएको चाहिँ दर्शकहरूले फिचर फिल्ममा भन्दा पनि मलाई ज्यादा चाहिँ टेलिभिजनतिर रुचाउनु भएको हो कि भन्ने लाग्छ हो टेलिभिजनकै कुरा आइहाल्यो यहाँलाई हजुरबुवाले समाचार बाचिका देख्न चाहनु भएको थियो अब रहर पुरा गर्ने त्यस्तो केही छ धेरै काम गरेँ नि टेलिभिजनमा मैले स्पेस टाइम नेटवर्कबाट सुरु गरेको मेरो टेलिभिजनको यात्रा समाचारको कुरा समाचार बाचिका मैले समाचार भन्यो भने फेरि अपत्यारो लाग्ने हो कि है अब यो अभिनय गर्ने मान्छेहरू सडेन्ली समाचार भन्दा चाहिँ एउटा विश्वसनीय मान्छे समाचार भन्ने त्यस्तो लाग्छ क्या मलाई मलाई च्यानल नेपालमा हुँदाखेरि अहिले पनि म सम्झिन्छु प्रज्वल प्रधान हुनुहुन्थ्यो हाम्रो त्यति बेला अनि उहाँले मलाई सधैँ भन्नुहुन्थ्यो सरिताजी तपाईँ अभिनय होइन तपाईँ जुन हिसाबले बोल्नुहुन्छ तपाईँ समाचारमा आउनुपर्छ तपाईँको लागि इन्टरटेन्मेन्ट होइन तपाईँ समाचारमा आउनुपर्छ भन्नुहुन्थ्यो क्या मैले सायद त्यो मानिनँ किन म यतातिर रमाइसकेको थिएँ होला मेरो मन यतै रमाएको भएर होला होइन होइन सर मलाई गाह्रो हुन्छ होला समाचारभन्दा मैले समाचारभन्दा दर्शकहरूले नपत्याउनु हुने हो कि भन्थेँ क्या म लाग्छ कहिलेकाहीँ अरे समाचार भन्नुपर्छ कि त्यो पनि त एउटा जब हो नि त होइन त्यस कारण नसक्ने चाहिँ कुरा छैन रहर पनि छैन हुनसक्छ कुनै दिन दर्शकले मलाई समाचार भन्दा भन्दै टेलिभिजनमा देख्न पनि सक्नुहुन्छ एक्ज्याक्टली त्यो समय आउन पनि सक्छ हामीले नै यो टिममा अफर गर्यो भने नेभर नो होइन अब चलचित्र कलाकार सङ्घको अध्यक्ष पदमा यहाँ लड्नु भयो लडेको होइन चुनावमा उठेको चुनावमा उठ्नु भयो राजनैतिक भाषामा चाहिँ चुनाव लड्ने भनिन्छ मेरो हिसाबमा म लडेको होइन हामी कलाकारिताको भाषामा सामान्यतया हामी लडेको भन्छौँ होइन तर अब सबैको आफ्नो दृष्टिकोण हुन्छ चुनाव लडेको होइन म एउटा उम्मेदवारी दिएको हो मैले होइन कस्तो थियो त्यो बेलामा कसको अब घरमा ऋषिजीले होइन तिमीले दिनुपर्छ भन्नुभयो अथवा कलाकारको जमातले उठाइदिनु भएको हो अथवा सरिता आफ्नै चाहिँ होइन म चाहिँ अब कलाकार सङ्घमा चाहिँ केही गर्छु भनेर यसो थियो अलिकति पछाडि जानुपर्छ 3 वर्ष पछाडि होइन मलाई ऋषिजीले म जति बेला कलाकार सङ्घको मेम्बर भएर बसिरहँदाखेरि ऋषिजीले एक्जिक्युटिभ भएर जानुपर्छ तिमी महासचिव बन भन्नुभयो
महासचिव बने होइन अत्याधिक मत ल्याएर म त्यति बेला महासचिवमा विजयी भएको थिएँ. अल्टिमेटली एउटा महासचिव जाने भनेको अध्यक्षमै हो, एउटा प्रक्रिया हो होइन. त्यो भनिसकेपछि धेरैजना सिनियरहरूसँग सल्लाह गरेर अनि मलाई त रहर थिएन. हाम्रो फेरि अब कलाकार सङ्घभित्र एउटा दुर्घटना भयो, हाम्रो त्यति बेलाको अध्यक्ष बित्नुभयो होइन. त्यो बितिसकेपछि एक प्रकारको रेस्पोन्सिबिलिटी चाहिँ तिमी माथि आएको छ है भनेर मलाई केही सिनियरहरूले भन्नुभयो, तिमी नै आउनुपर्छ भन्नुभयो. ऋषिजीले धेरै सोचेर विचार गरेर चुनाव जीवन होइन तर तिमी आउँदाखेरि फरक पर्दैन, तिमीले राम्रो काम गर्न सक्छौ, ट्राई गर, तिमी उठ्नुपर्छ भन्नुभएको. त्यस कारणले उम्मेदवारी दिएको दिनुभयो. यहाँले जित्नुभएको भए चाहिँ के गर्ने यहाँको सपना थियो? त्यो अब हाइपोथेटिकल कुरा हुन्छ. मैले जितेको भए म यसो गर्थेँ भन्ने हुन्छ, म त्यतातिर जान चाहन्न होइन. यस, कलाकार सङ्घको महासचिव भएर 3 वर्ष बसिरहँदाखेरि त्यत्रो ठुलो चमत्कार केही पनि गर्न सकेन कलाकार सङ्घले. 30 वर्षको इतिहासमा कलाकार सङ्घले ठुलो चमत्कार गरेर फड्को मारेको छैन. आज पनि हामी एउटा जग्गाको लागि लडिरहेका छौँ र म जति बेला महासचिव भएँ त्यति बेला नि मैले छातीमा हात राखेर स्वीकार्नुपर्छ, मेरो बेलामा पनि चमत्कार भएको होइन तर केही राम्रा कामहरू भएका छन्, त्यसलाई म निरन्तरता दिन्थेँ. तर अहिले मैले भनिरहँदा हारिसकेपछि यो बोल्नुको कुनै तुक छैन होइन. त्यस कारणले चुनावले एउटा मलाई लेसन सिकाएको छ. मैले धेरै मान्छेहरू चिन्ने मौका पाएको छु र चुनावलाई मैले नजिकबाट हेरेको थिइनँ. म कुनै एउटा पार्टीमा आस्था राख्छु, पोलिटिकल पार्टीमा, म सामान्य एउटा भोटर हो होइन. तर मैले सुन्थेँ चुनाव यस्तो हुन्छ अरे, चुनाव यो हुन्छ अरे, चुनावमा दाउपेच हुन्छन् अरे, यो अरे यो अरे यो अरे. मलाई लाग्थ्यो कलाकारहरूको चुनावमा त्यो हुँदैन, हामी कलाकार मात्र हौँ भन्ने लाग्थ्यो. तर कलाकारहरू ठुला ठुला पोलिटिकल लिडरहरू भन्दा पनि डरलाग्दो पोलिटिक्स गर्नुहुँदो रहेछ. मलाई त्यो थाहा थिएन, मैले त्यो नजिकबाट देखेँ. त्यस कारणले मलाई जीवन होइन होइन, मैले त्यो चुनावी माहौल त्यस्तो देखेँ, सत्ताको दम्भ होइन, मान्छेहरूमा त्यो एटिट्युड, बाफ्रे यो कतिजना त यस्तो तरिकाले लागिदिनु भयो कि अध्यक्ष 100% मैले त्यो सबै चिज फेस गर्नु पऱ्यो होइन. मलाई धम्काउने पनि भयो, के भयो क्या. इभन तपाईँ चुनावको दिन म अध्यक्षको उम्मेदवार, मलाई भित्र जानसम्म रोक लाउनेसम्म पनि खेल भयो. चलचित्र कलाकार सङ्घ जो भावनात्मक रूपमा अगाडि बढेको हुन्छ एउटा कलाकार, त्यस्तो ठाउँमा त्यो स्थिति पनि मैले सुने. त्यति बेला बाहिर ल्याएर 150 मान्छेहरू राखिएका छन् अरे भन्ने पनि सुने. म हेर्न त गइनँ होइन, तर त्यो पनि आयो कानमा. इभन तपाईँ अध्यक्षले त ब्यालेट बक्स भएको ठाउँसम्म पनि जान सक्छ नि त, अध्यक्ष त जति बेला नि भित्र बाहिर गर्न सक्छ. मलाई उहाँहरूले सक्नुहुन्थ्यो नि त्यो पनि रोक लाउनुहुन्थ्यो. भनेपछि त्यो चिजहरू देखेँ, चुनावले मलाई केही चिज पक्कै पनि सिकाएको छ. 55 वर्षभन्दा लामो इतिहास छ नेपाली चलचित्र क्षेत्रको. 52-53 को छ. अब यति लामो अवस्थाबाट गुजिरहेको नेपाली चलचित्र कहाँनिर पाउनुहुन्छ तपाईँले? चमत्कारिक रूपले अगाडि बढेको छैन होइन, तर चलचित्र क्षेत्र अत्यन्तै श्रद्धाका साथ चलचित्र क्षेत्रमा लागेर यो अवस्था ठिक हो. यो हाफ सेन्चुरी मारिसकेको समयलाई नेपाली चलचित्र हाम्रो परिवेश अनुसार ठिकै होला भन्छु म. हाम्रो परिवेश अनुसार त्यस्तो लामो इतिहास होइन. हामीले त नेपाली चलचित्रसँग चाहिँ बलिउड र हलिउडका चलचित्र दाज्ने गरिसक्यौँ, किनभने हामी त त्यही हेर्छौँ र त्यही मल्टिप्लेक्स एउटै प्लेटफर्म छ, एउटै प्लेटफर्म दुइटै. त्यो कि नेपाली दर्शकको कमजोरी हो कि हामीले दाज्नु हुँदैन थियो? दर्शकको कमजोरी भन्दिनँ म, एकै ठाउँमा अरबौँका सिनेमा र हाम्रो आज हामीले फलानु फिल्मको बजेट चाहिँ 1.5 करोड अरे 2 करोड अरे, अब म सुन्दैछु एउटा सिनेमा बन्दैछ त्यसको सबैभन्दा ठुलो बजेट भनेको 3 करोड अरे भनेर म सुन्दैछु होइन. हामी 3 करोडको सिनेमा र हलिउड बलिउडका सिनेमा एकै ठाउँ लाग्छ. त्यति बेला हामीलाई बानी परिसकेको छ कि हामी नेपाली फिल्म भन्ने बित्तिकै नाक खुम्चाउँछौँ होइन. तर मलाई चाहिँ के लाग्छ भने नेपाली फिल्म जुन परिवेश, हाम्रो परिवेश जे हो, हाम्रो जुन धरातल हो, त्यो धरातललाई टेकेर हेर्ने हो भने हामी ठिक छौँ. हामीले राम्रो कलाकारितामै केही कमी छ कि भनेर कहिले तपाईँले आत्मसमीक्षा अथवा केही हेर्ने त्यो केही महसुस गर्नुभएको छ? तपाईँ पनि नेपाली चलचित्र हेर्नको लागि एउटा हलमा जानुहुन्छ अथवा यहाँनिर चाहिँ है यो अलिकति हामीमै कमजोरी छ, हामीले नै सुधार्नुपर्छ जस्तो केही लाग्छ यहाँलाई? हामीमै भन्दा नि ममा छ होला भन्ने लाग्छ मलाई. हामीमा भनेर मतलब समग्र नेपाली चलचित्रको कुरा भइरहेको छ. पक्कै कमी कमजोरी नभएको मान्छे त हुँदैन होइन. तर हाम्रो त्यो परिवेश जुन छ नि, हामी जुन सीमित साधन र स्रोतमा काम गर्छौँ नि, त्यो देख्दा चाहिँ एकातिर खुसी हुने स्थिति छ.
तर त्यतिमै चित्त बुझाएर बस्ने स्थिति चाहिँ पक्कै पनि छैन तर त्यति बेला चाहिँ मलाई के लाग्छ भने कमजोरी नभएको त मान्छे नै हुँदैन हेर्नुहोस् चलचित्रमा चलचित्र क्षेत्रमा लाग्ने मान्छेहरूमा कमी कमजोरी छैन त म भन्दिनँ इभन ममा पनि धेरै कमजोरी के भन्न खोजेको भने स्क्रिप्टमा छ अथवा डाइरेक्सनमा छ अथवा हाम्रो प्रविधिले नपुगेर अथवा बजेटले नपुगेर हामी उनीहरूसँग चाहिँ त्यसरी दाजिनको लागि हैसियत बनाउन सकिरहेको छैनौँ हामी के कथा उठान गर्ने त्यो त स्वत थाहा हुन्छ हामीसँग हामी 3 करोडलाई आज हामी गर्वको विषय बनाउँछौँ होइन अनि सलमान खानले 200 करोड लिएको अरे भनेर सुन्छौँ हामी भनेपछि हाम्रो आज प्रदीप अनमोल पल होइन हिजो राजेश समाल भुवन दाईको कम्पेरिजन चाहिँ सलमान खानसँग हुन्छ त्यस कारणले हामी स्वत सीमित साधन र स्रोतमा छौँ यदि हामीले त्यो त्यो स्रोत र साधन पाउने र हाम्रो टेक्निसियन हाम्रो कलाकार हुनु भने डेफिनेटली हामी काम गर्न सक्छौँ पछिल्लो टाइम निकै चर्चामा आएको छ आइफा अवार्ड नेपालमा सकिसक्यो तर त्यो भएन हुन सकेन त्यो दुर्भाग्य हो कि हाम्रो लागि ठिक हो खै अब न्युज पोर्टलहरू हेर्दाखेरि चाहिँ ठुला ठुला मिडियाबाटै आए होइन आइफाका बारेमा यति दिने अरे यति बजेट अरे यति अरे यिनै समाचारहरू आम दर्शकले श्रोताले यिनै कुराहरू सुनेका हुन् होइन अथेन्टिक कुरा आयो आएन अथवा हामी त्यसका पछाडि दौड्यौँ कि मलाई त्यो थाहा भएन होइन मैले पनि सुनेको ला आइफा आउँदैछ अथवा आइफा यो हुँदैछ र सबैभन्दा अथेन्टिक हिसाबले सुनेको चाहिँ सरकार आयोजक होइन नेपाल पर्यटन बोर्ड र महानगरपालिका होइन त्यो भइरहँदाखेरि कहीँ कता यो सरकारको आयोजना चाहिँ हुनु हुँदैन थियो है भन्ने मान्छे एउटा म पनि हो होइन सरकारले सेक्युरिटीको व्यवस्था गर्नुपर्थ्यो होला अरू साधन स्रोतहरूमा जिम्मा लिनुपर्थ्यो होला एउटा छिमेकबाट आउँदाखेरि स्वागत सत्कारका जिम्मेवारीहरू लिनुपर्थ्यो होला तर सरकार आयोजक भएर बसिरहँदा चाहिँ कता कता नमिठो लागेको किन एउटा चलचित्रकर्मी भएको नाताले विगत 3 वर्षदेखि नेपालको नेसनल अवार्ड रोकिराखेको कुरा मैले पनि थाहा पाएको होइन भलै त्यहाँ कारणहरू अलग अलग थियो होलान् विकास बोर्डभित्रका कारणहरू बेग्लै देखाइन्थ्यो होला तर मैले एउटा आम दर्शक अथवा आम चलचित्रकर्मी भएर हेर्दा विगत 3 वर्षदेखि अवार्ड रोकिएको छ मैले त यति बुझेको थिएँ त्यहाँभित्र जाने पाटो अर्कै हो किन रोकियो भन्ने कुरा बेग्लै पाटो हुनसक्छ त्यो बिचमा आइफा अवार्ड आउने भनिरहँदा बजार एकदमै तात्यो होइन मलाई दुःख चाहिँ कहाँनिर लागेको हो भने पर्यटन बोर्डसँग म धेरै पटक गएँ क्या मैले मलाई भन्न मन लागेको कुरा चाहिँ पर्यटन बोर्डको सिइओसँग 10 मिटिङ भयो होला नेपाल चलचित्र कलाकार सङ्घमा महासचिव भएर बसिरहँदा नेपाल चलचित्र कलाकार सङ्घले फान अवार्ड गर्यो फान अवार्डको आयोजना हुँदा के गर्नु परेन एउटा महासचिव भएको नाताले 1 लाख रुपियाँ पर्यटन बोर्डबाट लिनलाई मैले 10 मिटिङ राख्नु पऱ्यो धेरै पटक धाउनु पऱ्यो हाम्रो विडम्बना होइन यो त तपाईँको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार त्यसपछि सिनेमा भन्छु क्या म त मनोरञ्जन होइन सबभन्दा पहिला त घाँस बाँस कपास शिक्षा स्वास्थ्य यो सबै चिजलाई पर राख्नुहोस् अनि मनोरञ्जन भन्छु म त्यो भनिरहने हामी एउटा सिटामल खान नपाएर मान्छे मऱ्यो भन्ने दिनानुदिन हामी समाचार सुन्छौँ आज देशमा डेङ्गु फैलिएको छ त्यसमा नियन्त्रण छैन आज ट्विनबाट खसेर बच्चा मऱ्यो अरे भन्छौँ त्यो पनि छैन एउटा सचेत नागरिकले मात्रै भनेको हो यो कुनै पोलिटिकल पार्टीको मान्छे अथवा कोही होइन म आम नागरिक मात्र भनेको हो नागरिकले मात्रै भन्दैछु त्यो भइरहँदा यति धेरै बजेट आयो बाफ्रे फान अवार्ड के यो आइफामा भनिन्छ भनेपछि दुःख चाहिँ पक्कै कहाँनिर लाग्यो भने 1 लाख रुपियाँ लिनलाई फान अवार्डले यति कोसिस गर्नुपर्ने त्यो फान अवार्ड गौण कुरा हो यहाँ त देशको कुरा आएको हो त्यस कारणले विरोध भएको होला भन्ने लाग्छ अब हिजोको समाचार अनुसार फेरि अवार्ड हुन्छ होइन हुने भन्ने सुने मैले हिजो एउटा न्युज मैले हेर्दा चाहिँ जस्तो सञ्चार मन्त्रीको कुराहरू पनि बाहिर आइसकेको थियो संसदीय समितिको निर्देशमा म सरिताजीसँग एउटै मात्रै कुरा गर्न चाहन्छु यहाँलाई राजनीतिमा आउने चाहना छ कि छैन के लाग्छ अब चलचित्र कलाकार सङ्घमा यहाँले उम्मेदवारी दिनुभयो त्यसैको निरन्तरता यता राजनीतितिर आएर यस्तो छ जीवनमा मैले बुझेको राजनीति तपाईँको राजनीति हाम्रो देशको राजनीतिले तपाईँको भविष्य या तपाईँको भोलिको पिँढीको भविष्य निर्धारण गर्छ र हामीले चाहिँ हाम्रोमा बनेको राजनीति एकदमै डर्टी पोलिटिक्स भयो भन्छौँ नि हामी डर्टी पोलिटिक्सको केही उदाहरण मैले मेरो कलाकार सङ्घको चुनावमा पनि देखेको छु यदि त्यसरी नै विकृत हुँदै जाने हो भने पोलिटिक्सलाई जुन हिसाबले बनाइएको हुन्छ
त्यो गलत छ हैन सही पोलिटिक्समा मलाई इन्ट्रेस्ट छैन मैले भने भने त म सचेत नागरिकै हुँदिन सचेत नागरिकको हिसाबले हामीले बुझ्यौ यहाँको सचेत नागरिकको हिसाबले पोलिटिक्समा इन्ट्रेस्ट राख्छु मेरो देशको पोलिटिक्स के हुँदैछ मेरो देशमा मेरो बच्चा भोलि बस्ने कि नबस्ने आज बेलुका गएर मैले भात खान पाउने कि नपाउने त्यो पोलिटिक्सले निर्धारण गर्छ त्यसकारणले पोलिटिक्समा इन्ट्रेस्ट त 100% राख्छ हस् सरिताजी हामीसँग छोटो समय थियो यहाँ आइदिनुभयो स्टुडियोसम्म बिहानै एकदम खुसी लाग्यो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूले बिहान आजको शनिबार होइन यसरी दर्शकमा समेटिदिनु भयो थ्याङ्क यू भेरी मच विशेष तपाईँलाई अनि तपाईँको इन्टायर टिमलाई नमस्ते थ्याङ्क यू दर्शकबिन आजको बहसको समय सकियो सरिताजीलाई पुनः धन्यवाद भन्दै तपाईँ यो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार